ओके नमस्कार सबैजनालाई आज हामी के छ ट्रान्समिसन अफ हिट सुरु गर्दै छौ वन अफ द मोस्ट के छ इजी च्याप्टर जसमा दे कन्डक्सन कन्भेक्सन रेडिएसन पढ्छौ अरु केही पढ्दैनौ फेरि दिमागमा आइरा छ एकजना भाइले भनिरा छ सर न्युटन्स ल अफ कुलिङ पनि पढ्छौ स्टेफन ल नि पढ्छौ मेरो भाइ त्यो पनि केमा पढ्छ रेडिएसनमा पढ्छ चिन्ता नगर कन्डक्सन कन्भेक्सन रेडिएसन पढ्छौ अब यो तीनटालाई एकैचोटी बुझौं न है एकैचोटी बुझौं के छ हामीले आगो तापेको टक्क लाएर बाबुले तिमीले आगो तापिराछौ के छ रेडिएसनबाट आयो त्यो आगो कसरी ताप्यो साइडमा बसेर आगो ताप्यो भने दैट इज द रेडिएसन तातो भयो अब कसैले आगो ताप्दा के छ तिमीले एउटा फलाम लिएर टक्क आगोमा झ्यास्यौ त्यो बेलामा फलाम तात्छ त्यसपछि तिम्रो हात पनि तात्छ त्यो भनेको कन्डक्सन डिफरेन्स अब कन्भेक्सन भनेको के हो त सर त्यसो भए तपाईको एक्जाम्पल अलि पुएन भनेर भन्छु भने कन्भेक्सन भनेको टक्क लाएर आगोको माथिपट्टि एउटा फ्लेम हुन्छ साइडमा बसेर ताप्नु भन्दा माथिपट्टि क्या तातो हुन्छ कि आगोमा छोए त तातो भइहाल्छ सर आगो भन्दा अलि माथि तात्दाखेरि छुँदाखेरि तातो हुन्छ त्यो एक्चुअल मुभमेन्ट अफ द मोलिक्युल त्यो एयर मोलिक्युल मुभमेन्ट भएको कारणले गर्दा के हुन्छ एयर मोलिक्युल मुभमेन्ट भएको कारणले गर्दाखेरि हामीले त्यहाँ तातो फिल गर्छौ दैट इज द कन्भेक्सन बुझियो आगो तापेको रेडिएसन र रडले आगोमा झोसेर च्याप्प समातेको दैट इज द कन्डक्सन कन्भेक्सन ट्याक्का माथिपट्टि राखेको दैट इज द कन्भेक्सन त्यो चाहिँ कन्भेक्सन छ ओके कन्डक्सन बढी भन्छु है आजको क्लासमा कन्डक्सन सबैभन्दा के छ स्लोएस्ट प्रोसेस हो सबैभन्दा फास्टेस्ट प्रोसेस रेडिएसन हो नोट गर्दै जानु बुक छ भने बुकमा पनि टिक लगाउँदै जानु सबैजनाले ओके अनि अरु पनि के कन्फ्युजनहरु केही छ भने के छ डाइरेक्ट लाएर हामीले के छ यसमा कमेन्ट गर्दा हुन्छ देन आफ्टर आई विल रीड इच एन्ड एभ्रीवन सिम्पल फर्स्ट क्वेशनमा हेर्दाखेरि व्हिच अफ द फ्लोइङ सिलिन्ड्रिकल रड विल कन्डक्ट मोस्ट हिट when their ends are maintained at steady temperature during the steady temperature simply ke cha steady temperature ma hamle ke bhaneko cha which of the flowing cylinder will conduct the most heat conduction of heat kasma huncha bhanera sodheko cha aba hamilai thaha cha hamilai ke thaha cha bhane during the steady state the conduction of the heat with temperature bhaneko rate of conduction of heat जसलाई q/t पनि भनेर भनिन्छ यसलाई के छ इक्वल्स टु हामी हिट पनि भनिन्छ यो याज भनेको हिट करेन्ट यसको ना यसको फर्मुला छ k a del थीटा भनेको चेन्ज इन थीटा डिग्री सेन्टिग्रेड डिभिजिबल बाइ लेन्थ अफ द कन्डक्टर सिम्पल के छ यो तिम्रो कन्डक्टर भयो भने यो हाम्रो कन्डक्टर भयो भने यसमा के छ यसको लेन्थ यल यसको एरिया ए यसको कन्डक्टिभिटी भनेको यसले के छ हिटलाई एउटा मेजरमेन्ट हो के द मेजरमेन्ट अफ द एबिलिटी अफ अ हिट फ्लोइङ थ्रु कन्डक्टर कुनै पनि कन्डक्टरमा कति अमाउन्ट अफ हिट फ्लो भएको छ भनेर मेजर कसरी गर्ने भन्यो भने दैट वान इज द कन्डक्टिभिटी यो भनेको के हो थर्मल कन्डक्टिभिटी उतापट्टि इलेक्ट्रिसिटीमा पढ्यौं इलेक्ट्रिकल कन्डक्टिभिटी यता पढ्यौं थर्मल कन्डक्टिभिटी उतापट्टि इलेक्ट्रिक करेन्ट भनेर पढ्यौं हेरौँ त इलेक्ट्रिक करेन्ट यतापट्टि हिट करेन्ट लेख्ने है सबैजना लेख्ने नोट बनाउने हिट करेन्ट हेर त हिट करेन्ट भनेको के रहेछ हिट करेन्ट याज भनेको के रहेछ हिट करेन्टलाई याजले डोनेट गर्छौं हिट करेन्ट भनेको अमाउन्ट अफ हिट फ्लो क्यू पर युनिट टाइम त्यसै गरी इलेक्ट्रिक करेन्ट भनेको सबैजनालाई थाहा छ भनेको के छ भने इलेक्ट्रिक करेन्ट भनेको अमाउन्ट अफ dq भन्ने चार्ज फ्लो पर युनिट टाइम dq/dt भनेको इलेक्ट्रिक करेन्ट दुईटै फ्लो अब यसमा सोधेको छ हिट फ्लो कुनमा म्याक्सिमम हुन्छ हिट फ्लो के केमा डिपेन्ड गरेर हुन्छ सेम मटेरियल छ के चाहिँ सेम हुने भयो एउटा एरिया हेरौँ त डिफ्रेन्ट रड छ लेन्थ र एरिया फरक भएको एउटा एरियामा अर्को लेन्थमा स्टेडी स्टेट टेम्परेचर भनेर छ टेम्परेचर यो डेल थीटा पनि सेम हुने भयो त्यही भएर लेख्देऊ हिट फ्लो पर युनिट टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया अपन लेन्थ ल हेरौँ त म्याक्सिमम हुनको लागि के छ एरिया के छ म्याक्सिमम हुनु पर्यो यो लेन्थ चाहिँ के हुनु पर्यो यो चाहिँ मिनिमम हुनु पर्यो यो डिक्रिज भन्दा नि यसलाई मिनिमम लेखिदिनु यसलाई यो के हुनु पर्यो यो मिनिमम हुनु पर्यो लेन्थ एरिया चाहिँ के हुनु पर्यो यो चाहिँ म्याक्सिमम हुनु पर्यो लेख्देऊ म्याक्सिमम कुन छ एरिया म्याक्सिमम भनेको रेडियस म्याक्सिमम भनेपछि 1 र 1 त हुने कुरै भएन यो 2 मा जाऊ 2 भयो लेन्थ चाहिँ मिनिमम लेन्थ मिनिमम 1 दिस इज द करेक्ट आन्सर चाहिँ यो हुने भयो ओके यसरी हामी यस्तो खालको क्वेशन डिल गर्न सकिन्छ। सकिएको छैन अझै पनि सकिएको छैन टेन्सन गर्नु पर्दैन, यो क्वेशन चाहिँ डिल भयो। अब हामीलाई के सोच्छ भने क्वेशनले के सोच्छ भने अझै पनि कहाँ सकिएको छ र आईओएम समथिङ लाइक दैट 2011 तिर कहिले आएको थियो, के आएको थियो भने द रेट अफ द हिट फ्लो यानी कि हिट करेन्ट इज डाइरेक्टली प्रोपोर्शनल टू एरिया अपन लेंथ भनेर सयो। यो भनेको डाइरेक्टली प्रोपोर्शनल टू के भयो डायमिटर को स्क्वायर अपन लेंथ। एग्जाम में सोध्यो लेंथ को रेशियो दियो के दुईटा कंडक्टर रहेछ, लेंथ को रेशियो समथिंग लाइक दैट 1:2, लेंथ के थियो अलिकति सानो टु ठुलो भनेपछि लेंथ 1:2 दिएको थियो, डायमिटर को रेशियो दिएको थियो समथिङ लाइक दैट d1/d2 = दिएको थियो 2:1। देन अब निकाल भनेको थियो हामीलाई के छ रेट अफ हिट फ्लो को रेशियो, रेट अफ हिट फ्लो को रेशियो निकाल भनेर सोधेको थियो। गर्न सकिन्छ यो क्वेशन, आई होप गर्न सकिन्छ। हेरौ त h1/h2 निकाल भनेर कति सजिलो क्वेशन सोध्छ के, कति सजिलो सोध्छ। h1/h2 निकाल रे त्यो भनेको राखिदिनु, h1 भनेको केसँग प्रोपोर्शनल एरियासँग यानी कि डायमिटरसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ d1/d2 को होल स्क्वायर। अब इन्भर्सली प्रोपोर्शनल लेन्थ भनेपछि उल्टाइदेऊ, इन्भर्सलाई उल्टाइदेऊ त के भयो, यहाँ h1 छ भने यतापट्टि के आउनु भयो l2, यो के हुनु भयो l1। अब गर्देऊ रेशियो पनि देखियो d1/dt हेर त 2/1 समथिङ लाइक जेसुकै है 2/1 दिएको छ लेख्देऊ 2/1, l2/l1 हेर त l2/l1, l1/l2 भनेको 1:2 छ। अब l2/l1 भनेको यसलाई नै उल्टाइदेऊ, उल्टाउँदाखेरि यसलाई यहाँ स्क्वायर लेख, यसलाई उल्टाउँदा 2/1। So the answer is के हुने भयो, यो भनेको 2×4×8 भनेपछि 8:1 is your correct answer। यसरी क्वेशनहरु सोध्छ। दिस क्वेशन समथिङ लाइक दैट, यही क्वेशन नभए नि यस्तै खालको क्वेशन एउटा आईओएम मा सोधेको थियो, यो क्वेशन ट्राई गर्नु। हेर त कन्सेप्ट भनेको यस्तो हुन्छ, यो इक्वेशनबाट यहाँ पनि एउटा क्वेशन गराए, एउटा पास्ट इयर क्वेशन पनि भर्खरै राखिदिहाले सबैजनाको लागि। यस्तो खाले क्वेशन आयो भने हामीले गर्न सक्नुपर्छ। यस्तो खाले क्वेशन अब्भियसली आउन सक्ने प्रोबेबिलिटी हाई छ। ओके, डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलको खेल त मैले खेलाइछु नि अहिलेसम्म। ओके गुड, नेक्स्टमा जाउँ त। नेक्स्टमा मैले के क्वेशन राखेको छु, ओके के छ, सायद पास्ट इयर क्वेशन यही हो। ओ माई गड, पास्ट इयर क्वेशन नै राखेको रहेछ। ल हेरौँ त पास्ट इयर क्वेशन, द हिट इज फ्लोइङ थ्रू टू सिलिन्ड्रिकल रड अफ सेम मेटेरियल। दुईटा सिलिन्ड्रिकल रड रहेछ, सेम मेटेरियल भनेको कन्डक्टिभिटी सेम छ। एउटा ओडबाट डिकोड गर्दै जाने क्वेसनलाई, सेम मेटेरियल भनेको कन्डक्टिभिटी सेम छ। कन्डक्टिभिटी जहिले पनि मेटेरियलमा मात्रै डिपेन्ड गर्छ। द डायमिटर अफ रड्स आर इन द रेसियो अफ 1:2, डायमिटर 1:2। खै मैले के लेखेको थियो अघि झुकेर, डायमिटर 2:1, ट्याक्कै उल्टो लेखेको रहेछ, केही छैन झुकाउँछु मैले। डायमिटरको रेसियो दिएको छ d1/d2 को रेसियो दिएको छ 1:2, लेन्थको रेसियो दिएको रहेछ l1/l2, रेसियो भनेको नि यही हो इक्वल्स टु कति छ 2:1। ओके, इफ द टेम्परेचर डिफरेन्स बिट्विन देयर इन इज सेम, टेम्परेचर डिफरेन्स पनि सेम छ, द रेसियो अफ रेट अफ हिट फ्लो। यो क्वेशन भनेको पास्ट इयर क्वेशन अफ द आईएम इन्स्टिट्यूट अफ मेडिसिनमा सोधेको छ, समथिङ लाइक दैट 2012 या 2011 मा सोधेको क्वेशन हो। वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन र इजी क्वेशन छ। ओके, 2012 मा सोधेको, सायद 2011 जहिले भए पनि आईएम मा सोधेको पास्ट इयर क्वेशन हो। यस्तो इम्पोर्टेन्ट क्वेशन छ। ल हेरौँ त, यसलाई गर्ने तरिका पनि त्यही हो के निकाल के भनेको छ रेसियो। हेरौँ त, रेसियो अफ रेट अफ हिट फ्लो, रेट अफ हिट फ्लो भनेको q/t, यसलाई रेट भन्छ, हामी के छ हिट करेन्ट भन्दिन्छौँ कि, यसलाई याद भन्दिन्छौँ। यो भनेको के हो, KA डेल थीटा डिभिजिबल बाई लेन्थ। ल हेरौँ त, सेम मेटेरियल भनेछ, के पनि सेम, डेल थीटा सेम, टेम्परेचर, त्यही भएर या चिज डाइरेक्टली प्रोपोर्सनल टु एरिया अपन लेन्थ। यसै गरी गरौँ, h1/h2 भन्ने यसको रेसियो आउने भयो 1:8। फर्मुलामा हालिदिनुहोस्, एन्सर निकाल्नुहोस्, किनभने अगाडिपट्टि पनि मैले यो क्वेसन गरिसकेको छु। वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। आई विस कि यो क्वेसन सबैजनालाई मिलाउन सक्नुहोस् र इक्जाममा पनि आओस्। डोन्ट वरी, सबैजनालाई मिलाउन सक्नुहोस् यो क्वेसन, र इक्जाममा पनि यही क्वेसन आयो, यस्तै रिलेटेड क्वेसनहरू आओस्। हामीले गर्न सक्यौँ के छ, जहिले पनि रिलेसन, यो फर्मुला, यो बेसिक फर्मुला सबैलाई थाहा हुन जरुरी छ। बेसिक फर्मुला थाहा भएपछि कन्स्ट्यान्टलाई हटाउने, प्रोपोर्सनली साइन राख्ने, कन्स्ट्यान्टलाई हटाऊ, प्रोपोर्सनल साइन राख, अनि त्यसपछि त फिजिक्स भनेको के नै हो र। राइट द फर्मुला, पुट द भ्यालु, ठोक द क्यालकुलेटर, गेट द एन्सर। 4 स्टेप हो फिजिक्स भनेको। अब क्याल्कुलेटर एउटा स्टेप हटाइदिउँ, यो त इन्जिनियरिङको लागि हो। राइट द फर्मुला, पुट द भ्यालु, गेट द एन्सर। त्यस्तो हो, सिम्पल छ। म्याथै त हो, चारवटा स्टेपमा गरिन्छ। हामी सुरुमा फर्मुला लेख्ने फर्स्ट स्टेप, त्यसपछि भ्यालु हाल्ने सेकेन्ड स्टेप, अनि एन्सर निकाल्ने लास्ट स्टेप। त्यहाँ अलिकति क्याल्कुलेसन त भइहाल्छ। ओके, क्लियर छ। देन आफ्टर नेक्स्ट क्वेसन गरौँ ल। ठिक छ, अर्को क्वेसनमा आइहाले। यो पनि के छ, पास्ट इयर क्वेसन हो। वान अफ द मोस्ट इम्पोर्टेन्ट पास्ट इयर क्वेसनमै पर्छ यो क्वेसन पनि। फर्स्टमा हेरौँ त यो क्वेसनले के भनेको छ, फर अ कुकिङ फुड विच अफ टाइप्स अफ युटेन्सिल युज। एन्सरमा हेरेँ स्पेसिफिक र कन्डक्टिभिटी छ। अब लोसो नभन्नु, अब बुझौँ। कुकिङ गर्दाको लागि हामीलाई थाहा छ स्पेसिफिक हिट भनेको के हो। यसले हाई स्पेसिफिक हिट भनेको एकदम यसले हिट के गर्यो, हिट गेन गर्न पनि धेरै समय लाग्छ र हिट फाल्नको लागि पनि धेरै समय लाग्छ। त्यो भनेको हाई स्पेसिफिक हिट हो। जस्ट लाइक वाटर, हिट पनि एकदम ढिलो गेन गर्छ अनि लामो समयसम्म हिट स्टोर गर्न सक्छ, भनेको ढिलो फाल्छ। अब यस्तो विचार गर्दा कुनै पनि भेसल्सहरू, खाना पकाउने भाँडो हाई स्पेसिफिक हिटको निकालियो भने के होला, हिट गेन गर्न पानी तताउन पऱ्यो भने हिट गेन गर्नु पऱ्यो, हिट गेन गर्दा ढिलो हिट गेन गर्ने। ओ माइ गड, धेरै फ्युल खाने भयो। न न न न, त्यो पोसिबल छैन। भनेपछि हामी कस्तो खालको भेसल लिनु पऱ्यो, चाँडो तात्ने, पुरो चाँडो सेलाओस्, केही छैन हामीले तताएर खाउँला। भने चाँडो भाँडो तात्नु पऱ्यो भनेपछि लो स्पेसिफिक हिट। एउटा काम भयो, राखिदेऊ लो स्पेसिफिक, जुनसुकै होस् है, लो स्पेसिफिक हिट एउटा भयो। अनुसार यो सी र डीमा हो। अब कन्डक्टिभिटी जाउँ। कन्डक्टिभिटी भनेको के छ, एमाउन्ट अफ द हिट फ्लो। हिट फ्लोको एमाउन्ट हो। एकदम हाई कन्डक्टिभिटी मिन्स द हाई एमाउन्ट अफ द हिट फ्लो। मोर द कन्डक्टर, द गुड इज द कन्डक्टर भनेको एमाउन्ट अफ द हिट फ्लोको बारेमा कुरा गर्छ कन्डक्टिभिटी। ओहो, भनेपछि हाई एमाउन्ट अफ हिट फ्लो हुनु पर्यो। भनेपछि के भयो, लो स्पेसिफिक हिट, हाई कन्डक्टिभिटी, द पर्फेक्ट एन्सर। घोक्ने होइन है, घोक्ने होइन, बुझ्ने हो। बुझ्यो भने गर्न सकिन्छ। लो स्पेसिफिक हिट, हाई कन्डक्टिभिटी इज द पर्फेक्ट एन्ड द करेक्ट एन्सर फर यु। ओके, नो प्रब्लम। यो क्वेसनमा बुझ्नुपर्ने क्वेसन राखेको थिएँ। देन आफ्टर अर्को क्वेसन पनि राखिदिएको छु। के छ, द कोफिसिएन्ट अफ द थर्मल कन्डक्टिभिटी डिपेन्ड अन। अब हेरौँ त, थर्मल कन्डक्टिभिटी के केसँग डिपेन्ड गर्दछ। एकचोटि यसो हेरौँ त, द क्यू बाई टी भनेको सिम्पली के छ, के ए डेल्टी। त जहिले पनि इक्वेसनमा भएकोसँग डिपेन्ड गर्छ भन्ने हामीलाई एउटा कन्सेप्सन छ नि त, हो छ। अब हेरौँ, यसो भेरी बेसिकमा हेर्ने, थाहै नभएको मान्छेले हेर्ने, हेर्दाखेरि एउटा क्युआइटीमा डिपेन्ड गर्दो रहेछ। यसो हेर्दाखेरि अर्को एरिया, अर्को चेन्ज इन थिटा, अर्को लेन्थ। ओहो, अप्सनमा जान्छु म त, मैले त मिलाएँ। टेम्परेचर डिफरेन्स अब टु सर्फेस, हो डेल्टिटा पनि गऱ्यो कुटुक्का। एरिया अफ द प्लेट, ओहो यो पनि गऱ्यो कुटुक्का। अनि पछि अर्को के छ, थिकनेस अफ द प्लेट भनेको, थिकनेस भनेको नि एरिया, यो ओहो योसँग नि गऱ्यो। अनि भनेपछि मेटेरियल अफ द प्लेट भनेको यो के हो, मेटेरियल अफ द प्लेट भनेको त्यसको नेचर हो, र योसँग त गरेन। अब दिमाग लगाउँ त, कहिल्यै पनि अप्सनमा दुईटा भन्दा, यो एकदम बेसिकको लागि नजाने, कसैले थाहै नभएको लागि मैले सिकाउन खोजेको, फेरि अहिले नआत्तिया फेरि तर डी हो कहाँ हुने ए भन्नु पर्दैन, मलाई पनि थाहा छ। त्यही भएर अब हामी दिमागमा एउटा मात्रै अप्सन राइट हो, यहाँ त ती तिनवटा अप्सन राइट देखियो। भनेपछि अब यसो दिमाग लगाउँदा ओहो, मैले कतै गलत त गरेको छैन, यो पनि राइट, यो पनि राइट, यो पनि कतै, यो फल्स त होइनन्, यो राइट त होइन भनेर उल्टोबाट सोचेर त्यो लगाउन मिल्यो, थाहै नभएकोलाई। तर एक्चुअली यसको मिनिङ बुझ्दाखेरि यो कन्डक्टिभिटी भनेको जहिले पनि के छ, हाम्रो नेचर, यसको प्रपर्टीमा डिपेन्ड गर्ने हो, कुन मेटेरियलबाट बनेको हो, वाट इज द नेचर अफ दिस मेटेरियल। भनेपछि कन्डक्टिभिटी भनेको जहिले पनि डिपेन्ड्स अन वानले, यो भनेको नेचर अफ द मेटेरियल, डिपेन्ड्स अन वानले नेचर अफ द मेटेरियल, नेचर अफ मेटेरियल। मेटेरियल यो लेखिहाल्ला, मेटेरियलको नेचरमा मात्रै डिपेन्ड गर्छ, अरू केहीमा पनि गर्दैन। अनि अर्को पनि लेख, होइन यो लेख्दाखेरि नेचर हुँदैन। एन्ड डज नट डिपेन्ड अन, एन्ड डज नट डिपेन्ड अन, डज नट डिपेन्ड अन, डिपेन्ड अन, डज नट डिपेन्ड अन लेन्थ, एरिया, टेम्परेचर डिफरेन्स। लेखिहाल्ला, लेन्थ, एरिया एन्ड टेम्परेचर डिफरेन्स, यो कुरा लेख्यौँ। गुड क्वेसन। यो कुरा भयो के को एन्सर। भनेपछि ओहो, हामी त गलत पो रहेछौँ, बुझ्नुपर्ने रहेछ क्वेसनलाई, होइन त। हो, सो द्याट द मेटेरियल इज द करेक्ट एन्सर। लास्ट इयर क्वेसन हो। मैले सबै राखेको क्वेसनहरू छ नि, सबै यो क्वेशनहरु के छ पास्ट इयर क्वेशन नेपाली बोर्ड को या इन्डियन बोर्ड को आइसकेको क्वेशन यहाँ मैले नलेखेको मात्रै हो यसमा त रहछ है अब यो अलि डिस्ट्र्याक्सन गर्ला फेरि के हुन्छ भने हाम्रो कन्सेप्समा त्यो आयो यहाँ बीपीकेएचएस यहाँ मोही काठमाडौँ युनिभर्सिटी पाटन लेखे भए एकदम एडलाइन निस्केर ओहो दिस क्वेशन इज सो लभली सो ट्रू भन्छौं हामीले तर इन्डियन बोर्ड को देखेपछि ओहो यो मैले इन्डियन बुक को राखेको यो राख्दै हो यो त अलि इम्पोर्टेन्ट होइन कि उता आको हाम्रो नआउलाग्यो भने मोरा कहाँ त्यस्तो हुन्छ क्वेशन त क्वेशनै हो नि जहाँ आए पनि अन्डरस्ट्यान्डिङ पु गर्ने हो अब लामो लामो क्याल्कुलेसन भएको पो हामीले गाह्रो हुन्छ त हामी गराउनु त्यस्तो तर इजी इजी कन्सेप्चुअल त आउँछ नि बाबु नानीहरु यो पनि लास्टै पास्ट इयर क्वेशन हो धेरै नै भएको हो यो पनि त्यही भएर मैले सबै हटाइदिएको छु है ओके गुड देन आफ्टर अर्कोमा जाऊ यो क्वेशनमा जाऊ द रेशियो अफ थर्मल कन्डक्टिभिटी अफ अ टु रड अफ अ डिफरेन्ट मटेरियल इज 4/3 रेशियो अफ थर्मल लेखिहाल्ला क्वेशनको देखि लेखिहाल्ने हो सुरुमा राइट द फर्मुला अनुसार K1/K2 भ्यालु लेखिहाल्ने हो फास्टमा फास्ट द नत्र के हुन्छ लामो क्वेशन हुन्छ सुरुमा पढ्यो लास्टमा जान त के पढ्यो हात्ती आयो फुस्सै हुन्छ थाहै हुँदैन त्यही भएर द टु रड्स अफ अ सेम क्रस सेक्सनल ठीक छ क्रस सेक्सनल सेम रहेछ सेम थर्मल रेजिस्टेन्स पनि सेम छ थर्मल रेजिस्टेन्स अनि लेन्थ सोध्यो र यहाँनिर एकदम कन्सेप्चुअल थर्मल रेजिस्टेन्स पनि सोधेको छ त्यसको बारेमा सेकेन्डमा बुझौँला अलि जाउँ के छ 5/4 यसको एन्सरमा जाउँ लेखिहालौँ हिट रेट अफ हिट फ्लो dQ/dt भनेको के छ KA डेल थीटा अपन के छ लेन्थ यही नै फर्मुला हामीलाई थाहा भएको जसमध्ये एरिया के भनेको सेम भनेको छ डेल थीटा को कुरा गरेको छैन थर्मल रेजिस्टेन्स को कुरा गरेको छ अर्को लेन्थ को रेशियो सोधेको छ अब सिम्पली थर्मल रेजिस्टेन्स थाहै नभएको मान्छेले गरे भने पनि यतिकै के छ एरिया गयो यी दुईटा कन्स्टन्ट होला भनेर उले के गर्छ द काइनेटिक के रे थर्मल कन्डक्टिभिटी डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भनेर उसले फ्याट्टा गरिदिन्छ यसरी फ्याट्टा गर्छ तर यो क्वेशन के छ अनि फ्याट्टा मिलाउँछ डाइरेक्टली प्रोपोर्सनल भनेपछि कति भयो भनेपछि K1/K2 भनेको नि L1/L2 नै भयो भनेर फ्याट्टै उसले एन्सर कुन डी लगाउँछ अनि मिलाएर आउँछ मिलाउँछ नि तर यो क्वेशन एक्चुअली सोधेको यो के छ यो हिट इक्वेसनबाट गर्ने होइन रेट अफ फ्लो अफ हिटबाट गर्ने भनेर सोधेको होइन क्वेशन सोधेको थर्मल रेजिस्टेन्सबाट सोधेको लेट्स डिकोड द थर्मल रेजिस्टेन्स भनेको के हो ओके ल ठीक छ सबैजनाले नोटमा यो एन्सर यो क्वेशन लेख अनि थर्मल रेजिस्टेन्स भनेर हुन्छ थर्मल रेजिस्टेन्समा जानुभन्दा अगाडि सुरुमा केमा जान्छु इलेक्ट्रिकल रेजिस्टेन्समा जान्छु इलेक्ट्रिकल रेजिस्टेन्स भनेको चेन्ज इन पोटेन्सियल पर युनिट के छ करेन्ट गएको छौँ त्यही लेखौँ त थर्मल रेजिस्टेन्स आर भनेको पनि म के लेख्छु चेन्ज इन पोटेन्सियल इलेक्ट्रिसिटीमा भयो भने यतापट्टि हिटमा के हुन्छ चेन्ज इन थीटा थाहा छ सबैलाई थाहा छ अब उतापट्टि के छ यो करेन्ट इलेक्ट्रिक करेन्ट भयो भने यतापट्टि के छ हिट करेन्ट ठीक छ यसलाई लेखौँ के चेन्ज इन यसरी लेख्नु है सबै लेख्दै चेन्ज इन के छ टेम्परेचर अपन हिट करेन्ट यो भनेको रेजिस्टेन्स होइन त हो कस्तो मजा है ओके हो अनि त्यसपछि अब अलिकति छड्के दिमागमा लगाउँ त छड्के दिमाग लगाउँदाखेरि के लगाउँ भने अलिकति दिमागमा सोच्दाखेरि यो चाहिँ भयो अब अर्को हेर्दा रेजिस्टेन्स भनेको के थियो रेजिस्टेन्स R = ρL/A सबैले नबिर्सेको हेर घोकेको मान्छेले हेर कसरी सम्झिने भन्दा धेरै फाइदा हुन्छ पासको क्लास लिएपछि यो भयो ρL/A अब मलाई यसो अर्को पनि के लाग्यो यो कन्डक्टिभिटी हो भनेको रेजिस्टिभिटी हो म कन्डक्टिभिटीमा लेख्न मन लाग्यो रेजिस्टिभिटी भनेको रेसिप्रोकल अफ कन्डक्टिभिटी सिग्मा भनेर लेख्छौ त्यति सिग्मा L/A लभली भनेपछि इलेक्ट्रिकलमा जे हुन्छ त्यही कुरा यहाँ एनालागस हुन्छ लेख रेजिस्टिभिटी आर रेजिस्टिभिटी भनेको यो के भने इलेक्ट्रिकल कन्डक्टिभिटी हो त्यही भएर के लेख्छौ तिमी अब यहाँ 1/थर्मल कन्डक्टिभिटी लेन्थ अपन एरिया लभली यहाँसम्म लेख्यौ सबैजनाले लेख्यौ अब क्वेशनले जे भने त्यहाँ जाउँ त भनेपछि रेजिस्टेन्सको फर्मुला सबैले लेखे त आर भनेको के रहेछ L/K ओके ओके आर थर्मल रेजिस्टेन्स भनेको L/K लाका भन्ने छ एकदम लाका भनेको कस्तो के ट्याक्कै कस्तो लाकारी मिना भन्ने समथिङ लाइक द्याट एउटा नानीको नाम थियो त्यही याद लाकारी मिना ओके गुड लभली के छ L = L/K अब यो इक्वेसन लगाउनु पर्ने है खास हामीलाई जहिले पनि मैले सुरुमा मेरो फर्मुला के छ राइट द फर्मुला फर्स्ट स्टेपमा राइट द फर्मुला तिमीले गर्दाखेरि यो इक्वेसन लेख्नुपर्ने हो भाइ बहिनीहरू अब फ्याट्टै मिल्छ हेर त कन्स्टन्टलाई फाल्देऊ अनि मैले के भन्छु सधैँ remove the constant quantity. Very very much. Jaini pani constant quantity la matre hataunu. Manji constant quantity. Question le je banda tyo ke constant. Manji ke cha same cross sectional constant rahicha. Arko same thermal resistance. Good one. Thermal resistance hataunchu. Tespachi ke ayo L by K chai hamro ke cha constant cha. Okay. Yo vannuko artha this implies length is directly proportional to thermal conductivity. Lovely. Length is directly proportional to thermal conductivity. Bakkhari gare aba hamle ke cha thermal conductivity ko ratio huncha K1 yahi constant bhanepachi हामीले यही भन्न सकिन्छ. K1 by K2 is equals to L1 by L2. Okay. K1 by K2 को ratio दिएको छ, L1 by L2 को ratio निकाल्न सकिन्छ. यसरी गर्छौं. Okay. Then after next question garau, next question garchau. Next cha one of the most important conduction matrai huncha jasto लाग्यो आज है. केही छैन भएन भने अर्को नेक्स्ट पनि आउँछ, चिन्ता गर्नु पर्दैन. अर्को मेरो त दुईटा भेसल, two vessels of different materials are similar in size in every respect भनेको लेन्थ पनि सेम छ, एरिया पनि सेम छ. सबै कुरालाई डिकोड गर्ने गरा बाबुहरु, भाइबहिनीहरु. लेन्थ पनि के छ? सेम छ. सिमिलर इन साइज, आइडेन्टिकल भन्दाखेरि एरिया पनि के छ? सेम छ. जहिले पनि के गर्ने कन्स्टन्ट क्वान्टिटी हटाउने हो के क्वेशनबाट. ओके गुड. द सेम क्वान्टिटी अफ आइस फिल इन देम गेट्स मेल्टेड इन 20 मिनेट एउटा भेसल्समा, अर्कोमा 30 मिनेट भन्छ. ओहो, पक्कै पनि थर्मल कन्डक्टिभिटी फरक छ भन्ने कुरा बुझियो. रेशियो अफ थर्मल कन्डक्टिभिटी फ्याट्टै सोध्यो. अब त्यही के छ फर्मुला निकाला. त्यही फर्मुला के हो? Q by T is equals to KA del theta divided by length. Length pani same. Jaile pani remove the proportional sign from the kecha. Proportional sign lai phatak se fursadma nikal. Ansi ani hamila ke sodeko cha? 20 minute ani tyapachi K ko value sodeko cha. Ani ke bhaneko cha sabai kura ke cha same cha bhanera sodeko cha ke. सबै कुरा सेम भनेपछि एरिया पनि सेम, लेन्थ पनि सेम र टेम्परेचर डिफरेंस पनि सेम मा राखियो भनेपछि अनि अमाउन्ट अफ हिट पनि के हुने भयो? सेम हुने भयो. अनि त्यसलाई नै फाल्देऊ अनि अरुला मात्र राखा. 1/T इज इक्वल्स इक्वल टु नराखा. अब डाइरेक्टली प्रोपोर्शनलिटी साइन हो. प्रोपोर्शनलिटी के एल पनि सेम, ए पनि सेम, थीटा पनि सेम. खेल खत्म. फटक से खत्म छ. खत्म छ भनेको अर्थ यहाँबाट के पाइयो भनेपछि थर्मल कन्डक्टिभिटी इज इन्भर्सली प्रोपोर्शनल टु टेम्परेचर. सबैभन्दा पहिला चाहिँ के छ इन्ट्रान्समा ट्याकल गर्ने 90% क्वेशन. पछि म के छ यसको भिडियो बनाउँछु. मैले चिन्ता नगर्नु, यसको भिडियो बनाउँछु. मैले बनाएर हाल्छु. मैले यसको भिडियो बनाएर सबै कुराहरु बनाएर हाल्छु. चिन्ता गर्नु पर्दैन. सायद यसको अब जता भए पनि बनाएर यही नत्र के छ हाम्रो इन्ट्रान्स नेपाली युट्युब च्यानलमा हालौँ, नत्र भने मेरो आफ्नै युट्युब च्यानलमा पनि मैले हालिदिन्छु. यसको बारेमा मैले त्यसमा फिजिक्सको रिलेटेड कुराहरु सब कुरा हालिदिरा हुन्छु. के कसरी हामी बुस्ट गर्न सकिन्छ, डिप्रेस हुँदा के गर्ने, मेन स्पेशली फिजिक्सलाई फोकस गरेर मैले त्यस्तो भिडियो नै बनाएको छु हैन. त्यसमा नि हालिदिन्छु. त्यसमा पछि सबै क्वेशन पनि मैले गर्दिन्छु हैन. जस्तै मैले अस्तिको 2021 को पनि बनाएर ट्याक्कै बेलकै हालिदिएको थिए, जसमा कति छ 15000 16-17000 जनाले कति जनाले हेरेका छन् हैन. त्यो पनि लभली छ. अर्को चोटी हाल्छु. यो चोटी हाल्दाखेरि मैले के गर्छु? आई एम स्योर कि म यति मिहिनेत गरेको छु फिजिक्सको लागि भनेर म इच एन्ड एभ्री क्वेशन चाहिँ यही पढाएको म क्वेशन हाल्दिनँ. म त्यो क्लिपलाई काटेर म हाल्छु कि त्यही क्वेशनको रिलेटेडबाट कसरी आयो र त्यही क्वेशन कसरी पर्यो भनेर. यस्तो मजा हुन्छ अर्को चोटी हेर्दा. त्यही भएर एकदम ध्यान दिनुस् हजुर. यति कन्फिडेन्स भएर भनेको छु मैले. के छ म क्लिप काटेर हाल्छु. हामीले यसरी पढेको थियौँ यो क्वेशनलाई, हेर त यही पर्यो भनेर. ओके त्यसरी हाल्छु भने यहीबाट फर्मुला जेनेरेसन भयो. इन्भर्स रिलेसन छ भने ट्याक्कै उल्टाइदेऊ. K1 by K2 भन्यो भने डाइरेक्टली म डाइरेक्टली लेख्थे. अब कति जनालाई कन्फ्युजन हुँदो रहेछ. बल्ल मलाई दुई तीन जना नानीले भन्ने, बाबुले भन्नेन, त्यही भएर थाहा पाए. अब उल्टाइदेऊ. के छ T2 अपन T1 निकाल्देऊ. T2 भनेको कति छ? सेकेन्डमा दिएको जहिले T2 भन्ने है बाबु नानी. फर्स्ट सेकेन्ड भने हैन भने सेकेन्डमा T2 भनेको 30 मिनेट्स दिएको छ. युनिट सेम छ, नो प्रब्लम. मिनेट्स छ 20, T1 भनेको मिनेट्स. दैट वान इज द के छ 3/2 भन्दै हुन सिम्पली के छ 30/20 भनेको 0 क्यान्सल 0 क्यान्सल. 3/2 भनेको 1.5 इज द करेक्ट आन्सर. दिस इम्प्लाइज द K1/K2 को रेशियो भनेको 1.5. ओके 1.5 इज द. यसरी आयो. जहिले पनि दिमागमा के राख्नु पर्दो रहेछ? एउटा के छ एउटा स्ट्यान्डर्ड इक्वेसन हुँदो रहेछ. राइट द फर्मुला भन्ने फर्स्ट स्टेप हो हाम्रो. त्यो राइट द फर्मुला जेनेरेट गर्नको लागि हामीले के छ सेम क्वान्टिटीलाई क्वेशनले भने अनुसार गरा फाल्दिनी चटाचुटु गरेर अनि एउटा इक्वेसन बन्छ. त्यो इक्वेसनमा भ्यालु हाल्ने, गेट द आन्सर. राइट द फर्मुला, पुट द भ्यालु, गेट द आन्सर. ठोक्दा क्याल्कुलेटर छैन, हामीलाई क्याल्कुलेटर हाल्नु पर्दैन हामीले. ओके दिस इज अल अबाउट कन्डक्सन आई थिंक. ओके अर्को क्वेशन छ छ अर्को छ ओके ल फेरि पनि गरौँ यसलाई दुईटा रड रहेछ टु रड अफ अ सेम लेन्थ एन्ड मटेरियल ट्रान्सफर्स अ गिवन अमाउन्ट अफ अ हिट इन 12 सेकेन्ड when they are joined in but when they are joined in lengthwise they will transfer the same heat in the condition भन्ने सोधेको छ यो क्वेशनलाई गर्नुभन्दा अगाडि सुरुमा मैले सिरिज र प्यारललको कन्सेप्ट सिकाउनु पर्ने हुन्छ म सुरुमा त्यसको कन्सेप्ट सिकाउँछु देन आफ्टर यो क्वेशन हामीले गर्छौं नत्र यो क्वेशन ट्याकल गर्दाखेरि गाह्रो पर्न सक्ला के कुन कन्सेप्ट गर्ने यहाँ दुईटै भनेको छ एउटा इन्टु इन भनेको सिरिजको कन्डिसन गरेको छ लेन्थवाइज जोड्यो भनेर भनेको छ अर्को के छ प्यारललको series र parallel दुईटैको कन्सेप्ट जोडेको छ त्यसबेला दुईटै लेन्थ series र parallel उसमा कन्सेप्ट बुझौं है अनि देन आफ्टर बल्ल गराउले क्वेशनलाई ओके देन आफ्टर के छ यसलाई यो हाल ओके यो गराउनु पर्ने सुरुमा मैले यो गराउँ ल त्यो क्वेशनमा आउँछु म ल यो क्वेशनलाई हेरौं त दुईटा मेटालिक रड रहेछ इक्वल थिकनेस भएको थर्मल कन्डक्टिभिटीको रेशियो K1 र K2 छ दुईटा के छ मेटालिक रड छ दे आर पुट टुगेदर फेस टु फेस राखियो भनेको सिम्पली के छ ओके फेस टु फेस राखियो भनेको दुईटा फेस हुन्छ कि नै ओके एउटा मेटर मैले सिलिन्ड्रिकल रड बनाए जे बनाउँदैन हुन्छ मैले सिलिन्ड्रिकल बनाए भने सिलिन्ड्रिकल अब यो भयो अर्को यसको कन्डक्टिभिटी K1 छ फेस टु फेस भनेको यो एउटा फेस हो नि हो यसमै जोडेर अर्को डिफरेंट के छ लेन्थ पनि के भनेको छ इक्वल थिकनेस रे थिकनेस इक्वल भएको भनेको एरिया सेम भएको एरिया फरक भएको त जोड्नै मिल्दैन नि हिट त्यहाँ राम्रोसँग फ्लो हुँदैन नि त अनि हुन्छ एरिया फरक भएको नि तर हामी एरिया इक्वल भएको सोधेको छ ओके आइडियल कन्डिसन लेन्थ को कुरा छैन लेन्थ जुन फरक भए पनि हुन्छ अब यसको निकाल्ने तरिका डिफरेंट छ यसको निकाल्ने तरिका भनेको भन्दिन्छु सुरुमा यसको निकाल्ने तरिका भनेको डायबाट यहाँबाट हिट फ्लो भयो भनेपछि यसको के छ थीटा 1 यो कति छ थीटा 2 हैन यहाँ एउटा सर्टेन थीटा यस्तो कन्डिसन हामी लगाउँछौं स्टेडी स्टेटको कन्डिसन अनि के छ q/t जसलाई हिट पनि भनिन्छ k a डेल थीटा डिवाइडेड बाइ l यो लेन्थ यो कन्डिसन लगाउँछौं एरिया फरक छ हिट के हुन्छ जहिले पनि सेम हुन्छ के सेम हुन्छ हिट सेम हुन्छ हिट जहिले पनि सेम हुन्छ हिट डेल्याज सिरीज कन्डिसन हैन यो हो सिरीजमा के सेम हुन्छ भनेपछि के छ हिट सेम हुन्छ हिट भनेको के हो करेन्ट सिरीजमा करेन्ट सेम होइन हो हिट भनेको के हो करेन्ट हो यो भनेको करेन्ट हो यो जहिले पनि के हुन्छ सेम हुन्छ सिरीजमा हो दुईटाको हामी कम्बाइन गरेर एउटाको के हो यो t1 भयो उताबाट t2 त्यसै गरी के भयो थीटा/2 T2 कम्बाइन गरेर हामी यसो गरेर निकाल्छौं अब सिरिजको कन्डिसनमा के हुन्छ त रेजिस्टेन्स थर्मल रेजिस्टेन्स थाहा छैन सबैलाई थाहा छ निकाल्न रेजिस्टेन्स भनेको सिरिजमा R1 + R2 हुन्छ यसरी गर्छौं अब रेजिस्टेन्स भनेको सबैलाई थाहा छ के छ L1 अपॉन K1 * एरिया सेम हो जहिले पनि नत्र A1 भन्देउ नत्र भने के छ अर्को R1 भनेको नि यसको लगाइदेउ L1 यो के चाहिँ या 1 लगा K स्ट्यान्डर्ड K1 एरिया के छ यो यो पनि टोटल एरिया एरिया सेमै हो के फरक पर्दैन यो पनि एरिया प्लस अर्को L2 लेन्थ अनि यो K2 * एरिया A यसरी गर्नु पर्ने हो वाइड लामो हुन्छ इन्ट्रान्समा खटक्क देख्नेबित्तिकै आन्सर लगाउन पर्ने दैट वान इज द मोस्ट क्लेभर थिंग त्यसको लागि मैले चारवटा भ्यालिड हुने एउटा फर्मुला जेनेरेसन गरेको छु दैट यू क्यान कल द पास फर्मुला C = A/B यो म आफैले गरेको हो जेनरलाइज गरेर पुरै समझिनु पर्दैन यसले के केलाई भ्यालिडेसन गर्छ यही क्वेशनमा भन्दिन्छु यो भनेर समझिन सक्छु के छ पास फर्मुला भनेर ल हेर फेरि कोही कोही हाँसिरा छ हेर त दाइ फेरि यस्तो दिनु हुन्छ कि फेरि कहाँबाट ल्याउनु भयो अहिले अब यस्तो मसँग चकित हुन्छौ मेरो भिडियोजहरु हेरेको भए पनि त्यहाँ हैन यो तिमीले क्र्याक गर्यौ क्लासको स्टुडेन्टले क्र्याक गरिसकेको छ यो चारवटा अर्को तीनटा थियो मेरो यसमा चार चाहिँ आज फर्मेसन भएको बिहानको क्लासमा यो बिहानको क्लास गराउँदाखेरि एउटा फर्मेसन भयो यस्तो सोचेको टक्क विषय लाएर म बसेर कुरा गरेर हामी पढ्दै थियो क्लासमा अनि यो हुन्छ कि हार्मोनिक र अर्थमेटिक आयो भन्छ नि मैले ठ्याक्क यो हुन्छ कि भनेको आज निस्किएको क्लासमा निस्किएको हो यो हैन विशाल यस सर ओके अब त्यो चारवटाको कुरा छोड्दिन त्यो कुरा तिमीहरुलाई सस्पेन्स हो लास्टमा भन्छु त्यो आज एउटाको कुरा गरौँ यही एउटाको कुरा कसरी गर्ने भने के छ कन्डक्टिभिटी भने कन्डक्टिभिटीको फर्मुला गर्दै रेजिस्टेन्सबाट फुटुक्क लेखना आर भनेको के रहेछ l अपन k रहेछ कन्डक्टिभिटी माथि रहेछ त कन्डक्टिभिटी k भनेको के रहेछ l/r a यो एउटा भयो अब यसबाट के छ लेन्थ र एरियाको कुरा सोधेको छ रेजिस्टेन्सको कुरा सोधेको छ हैन अब रेजिस्टेन्सको कुरा त भयो यहाँबाट अब रेजिस्टेन्सको कुरा अब हामीलाई म एउटा कुरा सोध्न चाहन्छु कि यो रेजिस्टेन्स थाहा छ अनि यो रेजिस्टेन्सको सुरुमा फर्मुला जान्नुपर्छ है यो रेजिस्टेन्स भनेको जहिले पनि के हुन्छ चेन्ज इन टेम्परेचर अपॉन थीटा Okay, na yat paneko current to and you region putuk chya le one kya hundo rechya ta length ra area chya jaili pani constant ho no problem. Tebara you paneko jaili pani kya one by k unsa simply that one you tell theta upon yat takke reciprocal garda ta k paneko jaili pani yat upon del theta sakyo yo samjhesi khel class. नत्र सम्झिनु नि पर्दैन रेजिस्टेन्स भनेको थाहा छ आर भनेको डेल थीटा बाइ आज सर यो त मलाई थाहा छैन सर बाबु डेल बी अपॉन आई त थाहा भयो अ सर थाहा भयो कस्तो मिलाएर भन्दिनु भएको है ओके गुड डेल बी बाइ आई अनि के छ रेजिस्टेन्स यो रेजिस्टेन्स छ नि त रेजिस्टेन्स भनेको रेजिस्टिभिटी पनि हो त्यसबाट म कन्डक्टन्स जस्तो कन्डक्टिभिटीको काम गरे रेसिप्रोकल हुन्छ यो नभए पनि लेन्थ र एरिया आउँछ त्यो भनेको कन्स्टन्ट हुन्छ कि भनिराछ बाबु कन्स्टन्ट भनेर लेन्थलाई छोड्दै लेन्थको कुरा हुँदैन लेन्थ पनि कन्स्टन्ट हो यहाँ कुनै पनि यहाँ एउटै भनेको छ नभने पनि केही छैन हामीले लेन्थ र एरिया कन्स्टन्ट मानेको कन्डिसन हो यो यसरी गर्यौं हाम्रो यो आयो यो फर्मुलामा जहिले पनि के छ भने तिमी नयाँ छौ त्यही भएर सबैजनालाई एउटा बेसिक भन्दिन्छु यो बेसिकमा के हो भने चारवटालाई मिल्छ त्यहाँ भेरी भेरी इम्पोर्टेन्ट जहिले पनि यो माथिको यदि सेम या कन्स्टन्ट छ सेम वा कन्स्टन्ट छ भने हार्मोनिक मिन हुन्छ यो तलको सेम या कन्स्टन्ट छ भने सेम र कन्स्टन्ट भनेको एउटै हो त्यसलाई अर्थमेटिक मिन भन्छ जुन कुरा मैले के छ एउटा मिठो 10 मिनेटको भिडियो बनाएर गर्दैको छु यो चौथो नम्बरमा पर्छ यो एप्लिकेसन तीनटा पनि भन्दिन्छु एकैछिनमा ल हेरौँ त सुरुमा यसमा एप्लिकेबल गरौँ थर्मल कन्डक्टिभिटी ड्यु भनेको याच अपन डेल एच हुँदैन यहाँ के हुन्छ डेल थीटा डेल एच हुँदैन डेल थीटा ओके याच अपन डेल थीटा अब मलाई भन त माथिपट्टिको सेम भयो हार्मोनिक मिन यसमा के सेम होला यो के हो कम्बिनेसन यो के फेस टु फेस भनेको कुन कम्बिनेसन हो यो सीरीज कम्बिनेसनमा जहिले पनि करेन्ट सेम हुन्छ नोट इट सीरीज कम्बिनेसनमा जहिले पनि करेन्ट सेम हुन्छ ओ करेन्ट भनेको यो माथिपट्टिको याद भनेको के हो q बाइ t हो यो भनेको हिट करेन्ट हो यो माथिपट्टिको के छ सेम छ अब सकियो एन्सर आयो अनि के भयो माथिपट्टिको सेम भन्ने बित्तिकै हार्मोनिक मिन कसको हार्मोनिक मिन यो के को हार्मोनिक मिन हो फेरि द एन्सर इक्विभ्यालेन्ट भनेको जहिले के छ हार्मोनिक मिन 2k1 k2 डिभिजिबल बाइ k1 प्लस k2 इज द करेक्ट एन्सर यसरी हामी निकाल्न सक्छौं यसरी हामी निकाल्छौं त्यसै गरी यो तलपट्टिको डेल थीटा सेम भनेको कुन हो प्यारललको कन्डिसन सर कसरी थाहा पाउने प्यारललमा डेल थीटा सेम टेम्परेचर बाबु प्यारललमा जहिले पनि पोटेन्शियल डिफरेन्स सेम हुन्छ पोटेन्शियल डिफरेन्स भनेको टेम्परेचरसँग एनालगस हुन्छ भनेपछि ओ प्यारलल भन्नेबित्तिकै तलपट्टिको सेम भन्नेबित्तिकै के हो तलपट्टिको सेम भन्नेबित्तिकै एएम अर्थमेटिक मिन तलपट्टिको भयो भने अर्थमेटिक मिन हुन्छ त्यसको लागि छ एन्सर यहाँनिर छ त्यो क्वेशन त्यसरी गराउँछु मैले यसको एन्सर भयो अनि त्यसै दुई चार जनाले यहाँ सोचिराछौ मनमा नै अलिकति सो थाहा हुन्छ नि त अलिकति थाहा भएको थर्मल कन्डक्टिभिटी डिराइभ गरेर निकालेको समझेको विद्यार्थीलाई के हुन्छ भने मैले यति दुःख गरेर सम्झिरहेको छु अनि दाइ तपाई चाहिँ अनि फ्याट्ट लाएर यस्तो सर्टकट दिने यो मलाई मन परेन आई डोन्ट लाइक दिस यति दुःख गरी मैले सम्झेको डिराइभ गरेर मैले यस्तो गरेको यो मलाई मन परेन तपाईको नेमोनिक्स कहाँ नेमोनिक्सले चल्छ यो भएन यो ठिक छैन बाबु एउटाको लागि मात्रै नमिल्ने भएको म छोडिदिन्थे यो नगर भन्छु म त्यस्तो गरेँ तर यो पास फर्मुला चारवटामा मिल्छ हेर्ने हो ल यसमा ट्राई गरौँ तिम्रो कन्डक्टिभिटी भनेको यो त थाहा हुनै पर्यो तिमीलाई हिट अपन डेल थीटा यो सबै कुरा थाहा छ डेल थीटा र थीटा अब यो सम्झिन कसैलाई गाह्रो भयो भने रेजिस्टेन्स सम्झियो कि मेरो भाइ रेजिस्टेन्स भनेको चेन्ज इन पोटेन्सियल अपन के छ करेन्ट यहीलाई एनालगस बनाएर लेख म त त्यो भन्छु यो भयो अब यसको के छ प्यारललमा केही हैन के प्यारललमा सुन्नेबित्तिकै प्यारललमा के सेम हुन्छ पोटेन्शियल इलेक्ट्रिकको जान्छ दिमागमा पोटेन्शियल भनेको यतापट्टि टेम्परेचर सेम तलपट्टिको सेम यो सेम भएपछि एएम भयो दुईटाको एएम भनेको के हो k1 + k2 कति फटक से आउँछ है ल ठीक छ k1 + k2 यो धेरै नै राम्रो छ ओके यो भयो अब अर्को तीनटा नि भन्दिउ न त सर के अब तपाईले त्यस्तो सन्सपेस नराख्नु न फेरि पछाडी पढाको मैले बुझ्दिन भनेर भनिराछु नानीले है ल हेरौँ त फर्मुला के हो फेरि पनि लेख्छु c इक्वल्स टु a अपन क्यापिटलमा लेखाउन हैन किन स्मल लेख्ने a अपन b खासमा मैले सुरुमा गर्ने बेला p इक्वल्स टु a बाइ यास गरेको पास तर के अब यसमा हैन पुरै राखिदिनु यसरी भनेपछि तिमीले सम्झिहाल्छौ नि ओ त्यो दाइले भन्नुभएको पास सरले भन्नुभएको थाहा हुन्छ नि त अनि यहाँबाट के भयो यो माथिपट्टिको सेम छ हार्मोनिक मिन तलपट्टिको सेम छ arithmetic made layer of application. First number must have banda in transfer history must have banda body studies with the equation that one the average velocity and the average velocity, average speed. Is two models with the go. Lake the average speed. Velocity equation leka b equals to case distance upon time. Layer out the Edi case दुईटा कन्डिसन हुन्छ नि एभरेज स्पीड निकाल्ने एउटा कन्स्टन्ट डिस्टेंस अर्को के हुन्छ सेम टाइम एउटा सेम डिस्टेंस माथिको डिस्टेंस सेम छ भने d भन्दैलाई डिस्टेंस सेम छ भने लेख्दौ त हार्मोनिक मिन म ठोकेर भन्छु कि 100% बिग्रिन्न यदि यो सेम छ भने अर्थमेटिक मिन सकियो हार्मोनिक मिनमा लेख्छौ 2 v1 v2 divided by v1 plus v2 अर्थमेटिक मिनमा लेख्छौ v1 plus v2 by 2 ओ ओ कस्तो मजाले सुकियो मेरो त सधैं बिग्रिन्थ्यो कति छ 40 60 र 40 भनेर आइएम मा सोधिसकेको क्वेशन हो दुईटै सोधेको छ एउटा सर्टेन डिस्टेंस चाहिँ 60 किलोमिटर पर सेकेन्ड ले गयो अर्को सर्टेन डिस्टेंस फेरि 40 किलोमिटर पर सेकेन्ड ले गयो भने डिस्टेंस सेम भयो हुन्छ फर्स्ट हाफ टाइम चाहिँ 60 किलोमिटर पर मिनेट गयो सेकेन्ड हाफ टाइम फेरि सेकेन्ड हाफ टाइम चाहिँ 40 किलोमिटरले गयो टाइम सेम छ यो केसमा लगाइदियो यो अर्को सेकेन्ड यसको एप्लिकेसन भनेको दैट वान इज द के छ त्यो भनेको डेन्सिटी भनेको सिम्पली मास अपन भोल्युम डेन्सिटी अफ अ मिक्सचर निकाल्ने डेन्सिटी यदि मास कन्स्टन्टमा हामीले डेन्सिटी निकाल्यो भने त्यो के बेलामा हुन्छ के छ हार्मोनिक मिन जसको नाम हुन्छ 2 ρ1 ρ2 डिवाइडेड बाइ ρ1 प्लस ρ2 ρ2 नभनम किन ρ मा पनि काम लाग्छ d भन्नेमै 2 d1 d2 divided by d1 plus d2 हार्मोनिक मिन भनेको यही हो दुईटामा भनिराछ भाइले फेरि मुसुक्का आउँदै दुईटामा पनि मिल्यो त तपाईको फर्मुला ए भाइ यो यान सम्म मिल्छ मैले दुईटा लेको हो ल ठीक छ अर्को यो सेम भयो भने अर्थमेटिक मिन भन्छ सबैले लेख है यो भिडियो हेर्ने बानी छैन तिमीहरुको मैले हालदिरा हुन्छ यस्तो भिडियो युट्युबमा बाइ 2 गुड अर्को थर्ड के हो त सर थर्ड भन्नुस् हो थर्ड के हो भन्दै CEE common entrance examination 2021 मा सोधेको क्वेशन मस्त हाँसी मिलायो भन्दै थियो एउटा भाइले एउटा नानीले भनेको के छ अर्को भनेको दैट वान इज तपाईको के छ रेजिस्टिभिटी इलेक्ट्रिकल रेजिस्टिभिटी रो इक्वल्स टु हामीलाई थाहा छ अब रो इक्वल्स टु मलाई त थाहा छैन भनेर कसैले सोध्यो भने r इक्वल्स टु डेल v अपन i कसरी लेख्नु भयो सर r इक्वल्स टु डेल v अपन i भनेर ल हेर कसरी लेखे हेरौ त रेजिस्टेन्स भनेको के हो चेंज इन के छ पोटेन्शियल अपन करेन्ट हो सबैलाई थाहा छ यो करेन्ट हो अनि यो रेजिस्टेन्स आर भनेको के हो रो एल बाइ ए सर लेन्थ र एरिया आइडेन्टिकल भन्छ के भाइ आइडेन्टिकल वायर भन्छ त्यही भएर लेन्थ र एरिया दुईटै सेम हुन्छ बाकी के भयो रो डेल थीटा बाइ ए डेल थीटा बाइ आई यसरी आको है रेजिस्टिभिटी रेजिस्टेन्स सजिलो पनि भयो त्यही भएर कन्डक्टन्समा ट्याक्कै उल्टेको के माथिपट्टि करेन्ट गएको छ नि कन्डक्टन्समा हो यसमा माथिपट्टिको सेम छ भने हार्मोनिक मिन या च्याम तलपट्टिको सेम छ भने अर्थमेटिक मिन जुन क्वेशन सायद मलाई लाग्छ अर्थमेटिक मिन वाला तलको सिरीज कम्बिनेसन माथिपट्टिको सेम भन्दैन के यसमा प्यारलल कन्डिसन भनेर भन्छ यो भनेको माथिपट्टिको हार्मोनिक मिन प्यारललमा पो पोटेन्शियल सेम हुन्छ जसको नाम हो 2 ρ1 ρ2 अपन ρ1 प्लस ρ2 यसमा छ हार्मोनिक मिन जसलाई भनिन्छ सिरीजमा करेन्ट सेम हुन्छ पहिले पनि करेन्ट सेम भन्दा भन्दिन्छ के दुईटा वायरको के छ सिरीजमा जोडियो त्यसलाई भन्छ सिरीजमा जोडेपछि त करेन्ट सेम आफुले डिकोड गर्ने हो त्यतिसम्म त्यो भयो भने हामीले के लेख्न सकिन्छ ρ1 + ρ2 / 2 हेर त यो चारवटा यति इम्पोर्टेन्ट छ चारमा पनि लेख्दि हालौ ल ठीक छ चार भनेको के छ के अब जसलाई के छ रेजिस्टिभिटी थाहा रेजिस्टिभिटी उल्टो कन्डक्टिभिटी फटक से उल्टो बनाइदियो यसलाई रिभर्स गर्दियो रिभर्स गर्दा माथिपट्टि हिट करेन्ट आई डिवाइड बाई चेंज इन टेम्परेचर थीटा जसलाई हिट करेन्ट सेम हुने भनेको कुन कन्डिसन भयो माथिको याचम भन्दिम तलको एएम भन्दिम याचम कुन बेलामा यो प्यारलल बेलामा यो के छ हिट करेन्ट प्यारलल हैन हिट सेम कुनमा हुन्छ सिरीजमा हुन्छ जसलाई के छ हार्मोनिक 2k1 k2 डिवाइडेड बाइ k1 प्लस k2 जन यो केमा प्यारललमा यो कुरा चाहिँ साथीहरुलाई सिकाउन नबिर्सि है जसले क्लास लिएको छैन उनीहरुलाई पनि सिकाऊ k1 + k2 / 2 म चाहन्छु कि के छ यो सिरीज वाला सोध्यो यो क्वेशन यो सोध्यो CEE 2021 मा सोध्यो यो हैन अब ट्याक्क क्लास पनि गराएको थिए लास्टमा अब क्लासमा मिलाए क्लासमा भनेको स्टुडेन्टहरुले धेरै खुसी पनि लाग्यो पछि भेटेर बोल्दाखेरि हैन यो आको थियो भनेर। आई होप कि के छ यो क्वेशन यो चारवटा मध्ये एउटा तिमीहरुलाई पनि परोस्, त्यसैगरी अर्को ब्याचलाई पनि मैले भन्न पाऊँ हैन यो देखाइ देखाइ यो चारवटा गराएको थिए हैन। देन आफ्टर के छ यही नै आयो भनेर सिम्पली लाएर टक्क लाएर यसलाई भन्दिदाखेरि टक्क राख्नु पास। मैले ट्याक्क लाएर यो एनालॉजी बनाएको छु एउटा सिम्पली यसरी हामी गर्न सकिन्छ। ओके ल ठीक छ यो के छ यो एउटा एनालॉजी बनाएको जहाँ के छ हार्मोनिक र अर्थमेटिक नि तिमीहरु पनि देख्छौ नि। अब दिमागमा लगाऊ चारवटा त पासले भन्नु दाइले भन्नुभयो अब मैले पाँच चाहिँ कहाँ खोज्न जाने होला भनेर तिमी आफै खोज्ने हो। अनि त्यसपछि त्यो खोजेर केही कन्फ्युजनहरु भयो भने मलाई भन दिनाफेर के छ म त्यसको लागि गरिदिन्छु। हार्मोनिक मिन कुन बेला हुन्छ माथिको सेम हुँदाखेरि, यो कुन बेला हुन्छ तलको सेम हुँदाखेरि। वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड एकदम चाहिने कुनै पनि नेमोनिक्स नलगाऊ। मलाई लाग्छ म कति धेरै मेरो साथीहरुले हैन या टिचर फ्याकल्टीहरुले यो एभरेज भेलोसिटी निकालेको नि भी एभरेज भन्छ यसलाई, यसको डेन्सिटी अफ मिक्सचर भन्छ। यो एभरेज भेलोसिटी निकाल्ने धरी एउटा के रे समथिङ लाइक द नेमोनिक्स गराउँछ। ओ माइ गॉड यो चारवटैको नेमोनिक्स पढाउनु भनेर म उहाँहरुलाई भन्छु के, तर के छ उहाँहरुले भन्न चाहनुहुन्न यहाँ पास भन्ने छ। अब त्यसले बनाएको मैले कहाँ यहाँ भन्छु त्यसको मैले प्रमोसन त्यस्तो हैन। एक्जाममा विद्यार्थीलाई कुनले हेल्प हुन्छ भन्ने सिलेक्सन हो के मेरो कुरा। म त भन्छु अरूले बनाएको कुरा नि म भन्छु यो सरले गर्नु भएको हो एकदम राम्रो छ भन्छु के। म कहिले पनि के छ सेमिकन्डक्टर पढाउँदाखेरि म बोरन फ्यामिलीको भने बाल गणेशिन थमेल हैन नेमोनिक्स, देन आफ्टर नाइट्रोजन फ्यामिलीको मलाई चाहिन्छ। नेपाली पढेको अस्ति सबै बिर्सिएछ हो नि त, मलाई के छ स्टुडेन्ट लेभलबाट सिकेको हो मैले यो कुरा। यस्तो हुन्छ नि सर भनेर पढ्नुपर्छ। मलाई त थाहा छैन नि मैले कुनै पनि सरबाट कुनै पनि इन्ट्रान्स त लिएको छैन हो। अनि यसलाई के भन्छ यसलाई इक्विभ्यालेन्ट भनेर भन्छ, यसलाई पनि के भन्छ इक्विभ्यालेन्ट भनेर भन्छ, इक्विभ्यालेन्ट भनेर भन्छ है। ओके यसलाई फटक्क से एउटा स्क्रिनशट लिने अनि ड्याममा काम गर्ने। ल भर्खरै यसको काम गरिहाल्नु त। प्यारललमा छ हेरिहालौ प्यारललमा के हुन्छ प्यारललमा अर्थमेटिक मिन हुन्छ। खटक से काम भयो। ओके इट्स अलरेडी बीन 1 आवर, 1 घण्टाको भन्दा लामो लेक्चर नबनाऊ। यहाँसम्म सिरिज एन्ड प्यारलल कम्बिनेसन क्वेसनहरु आई थिंक कम्प्लिटली सकिएको छ, यहाँबाट गर्न सकिन्छ। अब लाग्छ रेडिएसनको। रेडिएसनको क्वेसन छ जसमध्ये हामी कन्भेक्सन लास्टै सानो टपिक छ थोरै पनि राखेको छु मैले स्लाइडमा। त्यो जी को इफेक्ट हुन्छ मोलिक्युलर मुभमेन्ट हुन्छ भन्ने कुरा हो, त्यसको लागि कन्भेक्सन र रेडिएसन मैले नेक्स्ट क्वाडमा या नेक्स्ट क्वेसन डिस्कसनमा नेक्स्ट क्लासमा म डिटेलमा एकदम अल्ट्रा डिटेलमा पढाउँछु। थ्याङ्क यू फर स्टे ट्युन यो यति बेलासम्म। अनि जो जो विद्यार्थी भाइ बहिनीहरू एकदम युट्युबमा पनि हेरिरहनु भएको छ एकदम कमेन्टहरू गर्नुहोस् सेयर गर्नुहोस् हैन। अनि त्यसपछि साथीहरूमाझ पुर्याउनुहोस् यो नेमोनिक्स पनि छ। अनि त्यसपछि अर्को कुरा भनेको टार्गेट 150 क्लास पनि भइरहेको छ, त्यसको लागि पनि लोड हुँदै भने यस्तो यस्तो नेमोनिक्सहरू पनि हामी एकदम भरपूर मात्रामा हेर्न पाइन्छ। एउटा मात्रै क्लास हैन अरू पनि एकदम राम्रो राम्रो ट्युटर हुनुहुन्छ हाम्रो जेडबी सर सीएस सर एन्ड मी पनि एकदम त्यो तरिकाले राम्रोसँग हामी बुझ्न सकिन्छ है। ओके थ्याङ्क यू। सर तपाईको युट्युब च्यानल नाम के हो? ए मेरो युट्युब च्यानलको रोक है भाइ ल रेकर्डिङमा भन्दै। मेरो युट्युब च्यानलको नाम चाहिँ के छ एलेक्स अन्जन भन्ने छ हैन। अब त्यो पनि भनिदिहालौ के छ त्यो एलेक्स अन्जन भन्ने छ। त्यसमा पनि मैले सब कुराहरू हालिरहन्छु हैन, सबै मोटिभेसनदेखि लिएर फिजिक्सको रिलेटेड मात्रै हाल्छु है। अब इन्ट्रान्स लेभलमा बस्नु हैन त्यहाँबाट सब कुरा पाइन्छ हैन। मेरोबाट त एकदम फिजिक्सकोहरू अनि अलि मोटिभेसन कुराहरू पनि म त्यसमा गर्छु के। अब एज अ होल त्यो फिजिक्स सबैलाई इन्जिनियर र मेडिकल सबैलाई हुने तरिकाले मैले त्यो फिजिक्सको एउटा च्यानल छ हैन त्यसलाई मैले अहिले गरिरहेको छु। ओके यसलाई के छ हामी